गरिब बनाले महिला पुरुष केटा र केटीहरुको आत्मसम्मान र बक्सना पाउने अधिकार खोसिएर सिर्जना भएको आर्थिक सामाजिक तथा राजनीतिक अवस्था जुन गरिबलाई सधैं भत्ता बारेर मात्र हुँदैन उनीहरुको आर्थिक क्षमता विकास गर्ने युवाहरुको श्रम र सिपलाई यही नेपाली माटोमा उपयोग गरेर देशको आर्थिक विकास गर्ने गरिबी न्यूनीकरण गर्नु र सूचना संसार मनोरञ्जन तथा समाजको संवाहक तपाई अनि हामी सेवाका टेलिभिजन सबैभन्दा पहिला म गरिबीलाई परिभाषित गर्न चाहन्छु गरिबी एक बहुआयामिक तथा जटिल समस्या हो गरिबी हाम्रो देशको पहिचान जस्तै बनेको छ गरिबी अपर्याप्त आम्दानी वा मानव विकास मात्र नभएर कमजोर आवाजहीन शक्तिहीन वा प्रतिनिधित्वविहीन अवस्था हो वा गरिबी भन्नाले महिला पुरुष केटा र केटीहरूको आत्मसम्मान रूपक बाँच्न पाउने अधिकार खोसिएर सिर्जना भएको आर्थिक सामाजिक तथा राजनीतिक अवस्था हो गरिबी न्यूनीकरण भनेको के हो त गरिबी न्यूनीकरण भनेको गरिबी रोक्नु गरिबी कम गर्नु वा गरिबीको अन्त्य गर्न प्रयास गर्नु हो म हजुरहरूसँग सहकारी भनेको के हो भनेर आफ्नो विचार प्रस्तुत गर्न चाहन्छु सहकारी भनेको समुदायमा छरिएर रहेका स्थानीय स्रोत साधन र पुँजीहरूलाई एकत्रित गरी व्यवस्थापन गर्न कार्य कुशलता वा क्षमता अभिवृद्धि गरी सदस्यहरूको आर्थिक सामाजिक सांस्कृतिक विकास गर्ने सरल संस्थागत माध्यम हो सहकारी पुँजीवाद र शोषणबाट मुक्तिका लागि आम जनताको संयुक्त प्रयास हो जुन एकका लागि नभएर सबैका लागि हुने गर्दछ सहकारीमा मको सट्टा हामीहरू र हाम्रा लागि उद्यम गरौँ भन्ने भावना सबै सदस्यमा रहेको हुन्छ सहकारले धनी र गरिबलाई जोड्ने पुलको काम गरी आय असमानतालाई न्यूनीकरण गर्दछ सहकारीले सहुलियत ब्याजमा ऋण उपलब्ध गराउँछ सहकारीमा बचतकर्तालाई अधिकतम फाइदा र ऋणीलाई कम नोक्सान हुने गरी सीमा तोकिएको ब्याज दर निर्धारण गरिएको हुन्छ सहकारी बचत तथा ऋणमा मात्र सीमित छैन सहकारीले आफ्नो सदस्यहरूलाई स्वरोजगार बनाउने अनुदान दिने तालिम तथा प्रशिक्षण गर्ने बजारीकरण गर्ने जोखिमको नियन्त्रण गर्ने सहयोग गर्ने जस्तो कार्यहरू गर्दछ जस्तै बारा जिल्लाको पिपलचोकमा गाई पालन गर्दै आएका कृष्ण नेपालीले दुध नबिकेर हैरान थिए दैनिक 20 लिटर दुधले बजार नपाएपछि उनलाई निकै समस्या भयो एक महिनासम्म पनि दुध नबिकेपछि उनले सहकारीको सहयोग लिए सहकारीले उनको दुध किनिदिएर उनलाई राहतको महसुस गराइदिएको छ दुध किनिदिने मात्रै नभएर गाईका लागि आवश्यक दानाको समेत व्यवस्था गरिदिने गरेको छ त्यही भएर अहिले त्यहाँका किसानहरू ढुक्कसँग पशुपालन गर्दै आएका छन् अहिले कृषि वा अन्य जन उत्पादनले बजार पाउने सहज अवस्था छैन सहकारीले बजारीकरणमा अगुवाई नगरी यस स्थिति सुधारिन गाह्रो छ सहकारीले आफ्नो समूह बनाई उत्पादन गर्ने संस्थाहरूले आफै कृषि उपज खरिद बिक्री गर्ने आफ्नो सङ्कलन केन्द्र निर्माण गर्ने र सो केन्द्रसम्म ल्याउन प्रबन्ध मिलाउने आफ्नो ब्रान्डमा उत्पादन बिक्री गर्ने हो भने बजारीकरणमा केही हदसम्म सहजता ल्याउन सकिन्छ म एउटा कुरा भन्न चाहन्छु गरिबलाई सधैँ भत्ता बारेर मात्र हुँदैन उनीहरूको आर्थिक क्षमता विकास गर्न आवश्यक छ जुन सहकारले गर्दछ सहकारीकै माध्यमबाट ग्रामीण विपन्न महिलाहरूले आयमूलक कार्य गरी सबल बन्दै सफल व्यवसायी समेत बनेका छन् यसरी सरकारले तालिम सिप विकास पुँजी सञ्चालनदेखि लिएर बजारीकरणसम्मका सबै क्रियाकलाप गर्न सक्छ गरिबी एक आर्थिक सामाजिक समस्या हो जसलाई तुरुन्तै न्यून स्तरमा जान सकिँदैन तर यसलाई वर्तमानमा रहेको स्थितिबाट माथि जान रोक्दै क्रमशः घट्दो दरमा ल्याउन सकिन्छ आम जनताको सम्पूर्ण भविष्य सहकारी बिना असम्भव छ सहकारी संस्था बलियो बनेमा यसको सकारात्मक प्रभाव समग्र समाज तथा राष्ट्रमा पर्ने पक्का छ अझ देशको गरिबी न्यूनीकरण सरकारबाट मात्र सम्भव छैन त्यसका लागि सहकार क्षेत्रलाई पनि बलियो साझेदार बनाउनुपर्छ अझ विद्यालय र विश्वविद्यालयहरूमा सहकार सम्बन्धी पाठ्यक्रमको निर्माण गरी औपचारिक रूपमा सहकारी विषयको अध्ययन अध्यापन गराउनु पर्ने हुन्छ जसले गर्दा विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान हुन्छ र उनीहरू सहकारप्रति आकर्षित हुन्छ जसको कारणले देश छोडेर जाने क्रम कम भएर जान्छ देश छोडेर जाने युवाहरूको श्रम र सिपलाई यही नेपाली माटोमा उपयोग गरेर देशको आर्थिक विकास गर्ने गरिबी न्यूनीकरण गर्नु र सहकारी पद्धतिमा आधारित उद्योग व्यवसायको स्थापना गरी देशको आर्थिक तथा सामाजिक विकासमा योगदान पुर्याउनु सहकारीको मुख्य उद्देश्य हो अब आउँदा दिनहरूमा गरिबहरूप्रति लक्षित कार्यक्रमलाई सरकारले कसरी कार्यान्वयन गर्छ र ती कार्यक्रमहरूमा भ्रष्टाचार गरी धनी बन्ने पहिलेको प्रवृत्तिले निरन्तरता पाउँछ वा पाउँदैन त्यसले पनि भविष्यमा गरिबी न्यूनीकरणमा ठूलो योगदान पुर्याउनेछ वास्तवमा गरिबी न्यूनीकरणका लागि राज्य र निजी क्षेत्रहरू एकाक्षमा मिलेर अघि बढ्न आवश्यक छ त्यसो भएको खण्डमा मात्र देशले आर्थिक प्रगति हासिल गर्न सक्छ सबैको सहयोग र प्रतिबद्धता हुन सकेमा गरिबी न्यूनीकरण हुन्छ भन्नेमा विश्वास गर्न सकिन्छ सहकारी क्षेत्रलाई अझै परिमार्जित गरी शेयर सदस्यहरूको माझमा लगेर कार्यशीललाई बढाउँदै लैजाने हो भने देशका कुनाकाप्चक नागरिक उत्पादनशील उद्यमशील र प्रगतिशील हुनेछन् जसले राष्ट्र अर्थतन्त्रलाई अगाडि बढाउने काम गर्दछ गाउँ घर सहर बजार सबैतिर सहकारी बचत ऋण व्यवसाय गरे अन्त्य हुन्छ बेरोजगारी बेरोजगारीको अन्त्य हुनु र स्वरोजगारी बढ्नु नै गरिबी न्यूनीकरणको मूल आधार हो भन्दै मेरा भने अन्त्य गर्छु जय सहकारी बहिनी यति मजाले सहकारीको बारेमा विश्लेषण गर्नुभयो होइन बहिनीको नाम चाहिँ भनिदिनुहोस् न मेरो नाम सन्ध्या फड्का हो ठेगाना
म 25/3 मोरङ खरेलचोकमा बस्छु। कति क्लासमा पढ्दै हुनुहुन्छ? म कक्षा 9 मा पढ्छु। तपाई सामुदायिक विद्यालय हो कि निजी विद्यालय हो? म सामुदायिक विद्यालयमा पढ्छु। तपाईको स्कुलको नाम? श्री चन्द्र किरात तेस्रो माध्यमिक विद्यालय। कति वर्ष भन्नुभयो तपाईले? म 15 वर्ष। 15 वर्ष पुग्यो हैन? 15 वर्षको यत्रो हैन अहिले यही उमेरमा सहकारी सँग सम्बन्धितको विचार यहाँलाई कसरी चाहिँ यहाँले चाहिँ समझिन सक्नुभयो यति यस्ता कुराहरु? त्यो भनेको चाहिँ हाम्रो लर्ड बुद्ध साङ्गको संस्थाले हैन एउटा वक्तित्व कला प्रतियोगिता आयोजना गर्नुभएको थियो जसको शीर्षक थियो गरिबी न्यूनीकरणमा सहकारीको भूमिका। यसकै लागि मैले तयारी गरेको थिए। त्यही भएर यति विचारहरु सबै समय दिएर हैन अब हाम्रो गाउँघरमा पनि सहकारी संस्थाहरुको धेरै स्थापना भएको छ हैन हो तिनीहरु सबैलाई मैले एकत्रित गरी एकल महिलाहरुलाई भत्ता दिने गर्नुहुन्छ हैन अब ज्येष्ठ नागरिक हैन ज्येष्ठ नागरिकहरुलाई पनि भत्ता दिने गर्नुहुन्छ अब गाउँघरको विकास निर्माणमा सहयोग पुर्याउनु हुन्छ अब कसैको घर बाडी पहिरो भूकम्पले भत्किएको छ भने उहाँहरुलाई घर राम्रो बनाइदिने काम गर्नुहुन्छ। भनेपछि तपाईले चाहिँ यो सहकारी सँग सम्बन्धित एकदमै राम्रो जस्तै अघि त्यो भन्दै गर्दा पनि हैन स्कूल देखि कलेज देखि लिएर विश्वविद्यालय सम्म चाहिँ सहकारीको अध्ययन गराउनु पर्ने हुन्छ के त्यसो भए पनि हामीलाई पनि एउटा ज्ञान हुन्छ नि त हैन सहकारीले यस्तो यस्तो काम गर्न सक्दो रहेछ अब हामी पनि सहकारीमा संलग्न भएर सहकारीले जे जे काम गर्छ हामीले पनि त्यसमा सहयोग गर्नुपर्छ र विकास निर्माण गर्नतर्फ लाग्नुपर्छ भनेर भनेपछि लर्ड बुद्ध साकोसले चाहिँ हैन सहकारीले चाहिँ यो आयोजना गर्दै गर्दाखेरि तपाई चाहिँ कुन स्थानमा पर्नु भएको थियो? म प्रथम स्थानमा परेको थिए। प्रथम स्थानमा है कस्तो लाग्छ यो यतिका उमेरमा हैन यस्तो वक्तित्व कलामा चाहिँ यहाँले आफ्नो प्रस्तुति दिदै गर्दाखेरि अनुभव कस्तो हुँदो रहेछ? अब सबैभन्दा पहिला यो मेरो फर्स्ट टाइम हो हैन अब हल्का सुरुमा चाहिँ थोरै डर लागेको थियो र पनि सबैको सपोर्ट हैन धेरै जस्तो परिवार हाम्रो शिक्षक विद्यालय तर मलाई सारे गर्व फिल भएको छ किनभने अब मैले यतिको उमेरमा पनि यत्रो सबै भन्न सकेको छु भनेर भनेपछि अब तपाईहरुले तपाई चाहिँ एउटा मासमा आएर पनि तपाई निर्टक्क रूपले बोल्न सक्ने क्षमता र आँट बढेको छ। हजुर हो। यो लगायत अरु के गर्नुहुन्छ वक्तित्व कला जस्तै अब जन कुराहरु भयो यसपछि तपाईहरु तपाईसँग भएको खुबीहरु? म डान्समा पनि पार्टिसिपेट लिन्छु हैन क्विजमा पनि लिन्छु स्पेलिङ कन्टेस्ट है अब एक्सरसाइजहरु भयो सबैमा मलाई सबै थोक मन पर्छ। के छ स्कुलमा अतिरिक्त क्रियाकलापहरु प्राय जसो हप्तामा एकचोटि प्रत्येक हप्ताको एकचोटि हुन्छ हैन त्यतिखेर त्यो कार्यक्रमतिर सहभागी एकदम भनौँ यहाँको रहन्छ? म त सधैँ सहभागी रहन्छु। स्कुलको टिचरहरूले के भन्नुहुन्छ सरहरूले मिसहरूले तपाईँको यो जुन देखेर यो कला देखेर यो अभिव्यक्ति देखेर? अब यसलाई अगाडि बढाउँदै लैजानु होइन सही बाटोमा हिँड्नु भन्नुहुन्छ। बुवा आमाको चाहिँ के कुरा आउँछ के छ छोरीले अब जस्तै पहिलोचोटि आज प्रमाणपत्र होइन एउटा उपहार लिएर जाँदैछ होइन जुन चाहिँ सम्मान पाउनु भएको छ जुन पुरस्कृत हुनुभएको छ अब घरमा गएर बुवा आमालाई चाहिँ कसरी तपाईँले चाहिँ कन्भिन्स गराउनुहुन्छ? अब मम्मीहरू मम्मी बाबाहरू मलाई फुल सपोर्ट छ होइन मम्मी बाबाहरू गर्व फिल गर्नुहुन्छ नि होइन अब छोरीले गरी हुन्छ नि उहाँहरूलाई पनि गर्व फिल हुन्छ नि त। जस छोरा र छोरीमा के भिन्नता देख्नुहुन्छ यो समाजले छुट्याउँछ नि? अब छुट्याउँछ होइन त्यो भनेको मान्छेको आफआफ्नो विचार हो तर हाम्रो त्यस्तो छैन। जस घर परिवारमा फुल सपोर्ट छ फुल सपोर्ट छ छोरा भए पनि छोरी भए पनि भनेपछि आगामी दिनमा यहाँको रुचि के होला जस्तै स्कुलमा पढ्दाखेरि सरहरूले भन्नुहुन्छ होइन ठुलो भएपछि धेरै पढेपछि के बन्ने नानी भन्दाखेरि होइन हामीले पनि त्यही सोध्यौँ होइन अब आगामी दिनमा यहाँको सोच र विचार यहाँको लक्ष्य रुचि के हुन्छ? मेरो त्यो फिक्स छैन अब किनभने अहिले म सिर्फ एससीसँग चाहिँ आफ्नो फोकस पार्न चाहन्छु होइन अनि त्यसपछि अरू विषयहरू सोचौँला न। यहाँले यहाँको समय दिनुभयो होइन यहाँलाई धेरै धेरै धन्यवाद यहाँको जुन चाहिँ हरेक क्रियाकलापहरूमा चाहिँ होइन कार्य सफलताको कामना पनि गर्दछु।